विराटनगर स्थित विराटनगर विमानस्थलमा यात्रुहरूको सुविधाका लागि कन्भेयर बेल्ट प्रणाली जडान गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई सुरक्षा, उड्डयन सुरक्षा र हवाई यात्रुहरूलाई सेवा सुविधा उपलब्ध गराउने योजना अनुसार पहिलो पटक आन्तरिक विमानस्थल मध्ये विराटनगरमा कन्भेयर बेल्ट जडान गरिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले विराटनगरपछि नेपालगञ्ज र धनगढी विमानस्थलमा कन्भेयर बेल्ट जडान गर्न लागेको जनाइएको छ। कन्भेयर बेल्ट प्रणाली उद्घाटन कार्यक्रममा बोल्दै नेपाल नागरिक उड्डयन प्राधिकरणका उच्च अधिकारीहरूले नेपालको हवाई उड्डयन क्षेत्रलाई सुरक्षित र भरपर्दो बनाउन प्राधिकरणले विभिन्न योजनाहरू कार्यान्वयन गरिरहेको र हवाई यात्रुहरूले उडाउनु पर्ने अवस्था नरहेको बताउनु भएको छ। करिब 2,03,00,000 रुपियाँमा लागतमा जडान गरिएको कन्भेयर बेल्ट प्रणालीले एयरलाइन्सको वर्किङ लोड घट्नेछ भने यात्रुहरूलाई लगेज लिन सजिलो हुनेछ। कन्भेयर बेल्ट जडान भएपछि प्रति घण्टा 2,530 3,000 वटा ब्यागेजहरू व्यवस्थापन गर्न सकिने बताइएको छ।